नमस्कार, तुषारङ्गित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा साथै शीर्ष नेतृत्वहरूको सल्लाहमा यस वर्ष 2 अक्टोबर गान्धी जयन्तीको उपलक्ष्यमा स्वच्छ भारतलाई विशेषता दिँदै गोर्खा जनमुक्ति युवा मोर्चाले अस्पताल साथै अन्य ठाउँहरू जस्तै दार्जिलिङ, खरसाङ, मिरिक साथै सिलगढी सब डिभिजनलाई स्वच्छ राख्ने सोच राखेका छन्। यसका साथै जिटिए चेयरम्यान विनय तामाङको मोटोलाई सम्मान गर्दै प्रत्येक समष्टिमा सफाई अभियान गर्ने भएका छन्। यसका साथै सबै नेतृत्वहरूले विभिन्न अस्पतालहरूमा भ्रमण गरी त्यहाँ भएका बिरामीहरूलाई फल साथै विभिन्न कुराहरू वितरण गर्ने कुराहरू गोर्खा जनमुक्ति युवा मोर्चाका नेता अरुण छेत्रीले बताएका छन्। विभिन्न लोकल च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति पक्षबाट नमस्कार टक्राउँछौँ। र विशेष गरेर आज प्रेस गर्नुको मुख्य मुद्दा मुख्य उद्देश्य विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा अनि पार्टी गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्रीय शीर्ष नेतृत्वहरूको सल्लाह अनुरूप यस वर्ष गोर्खा जनमुक्ति युवा मोर्चाले गान्धी जयन्तीको सुखद शुभ उपलक्ष्यमा स्वच्छ भारतको तहत अभियान अनुसार हामीले एउटा सरसफाइ गर्ने सोच राखेका छौँ। हस्पिटलहरूदेखिको लिएर कोही स्कुल कलेजहरूलाई सरसफाइ गरेर एउटा दार्जिलिङलाई स्वच्छ वातावरण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्री विनय तामाङज्यूको आफ्नो उहाँको आफ्नो एउटा मोटो मूल मन्त्र छ, उहाँले दिनुभएको छ आई लभ दार्जिलिङ, आई लभ खरसाङ, आई लभ सिलगढी, आई लभ कालिम्पोङ, आई लभ मिरिक भन्ने। यसलाई हामी सम्मान गर्दै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी सब डिभिजन लगायत प्रत्येक समष्टिमा हामीले सफाइ अभियान गर्ने एउटा सोच र हाम्रो एउटा कार्यक्रम रहेको छ र 2 अक्टोबरको दिन हामी यो कार्यक्रम गर्छौँ। अनि यसको साथसाथमा हाम्रो पार्टी केन्द्रीय नेतृत्व, शीर्ष नेतृत्व एवं कोर कमिटी सदस्यहरूले 2 अक्टोबरको दिन गान्धी जयन्तीको यो शुभ अवसरमा विभिन्न हस्पिटलहरू, अस्पतालहरू परिभ्रमण गरेर त्यहाँनिर भएको बिमारीहरूलाई फल विभिन्न कुराहरू वितरण गर्ने उहाँहरूले सोच राख्नुभएको छ र यो सामाजिक कार्यको रूपमा हामी यसलाई अगाडि बढाउने हाम्रो कार्यक्रम छ। अनि आगामी दिनमा अझै हामी युवा मोर्चाले अब यो कार्यक्रमहरूलाई निरन्तरता रूपमा पब्लिकसँग रिलेटेड कुराहरू, पब्लिकसँग जोडिएको कुराहरू अनि जो जनसाधारणलाई असुविधा भएको कुराहरूलाई अब युवा मोर्चाले दार्जिलिङमा उठाएर लगेर जनतालाई सुविधा दिने हाम्रो एउटा सोच हामीले राखेको छौँ हो। अनि अर्को कुरो चाहिँ अब आज त्यो भयो हाम्रो कार्यक्रम अलिकति उहिलेको उखान छ सित्राको पनि व्यापार पशुपतिको पनि दर्शन भनेको जस्तो है र प्रेस आएको बेलामा यो कुरो पनि अलिकति भनिहालौँ। यो जिटिएलाई लिएर पनि अहिले विभिन्न आरोप लाञ्छनाहरू हामीले हेर्दैछौँ। निरसिम्बाज्यूले जुन चाहिँ प्रेस दिनुभएको रहेछ आज जुन चाहिँ जिटिए चाहिँ क्यामोथेरापी गर्ने खालको स्टेजबाट पनि अब रेडिएसन गर्ने स्थितिमा पुगेको छ भन्ने उहाँले लेख्नु भएको छ है। त्यो प्रतिक्रिया देख्यौँ अनि विनय तामाङज्यूलाई उहाँले सिधै दोस्याएर कुर्सीको लोभी भन्ने खालके उहाँको जुन चाहिँ त्यो एउटा सोच रहेछ है। हेर्नुहोस् अरूको अरूलाई दोस्याउनुभन्दा पहिलो कुरो चाहिँ डिजेएस सीमा घिसिङ साप आफै पनि आज जिटिएमा अगणतान्त्रिक प्रकारले बस्यो भनेर उहाँले भन्छ भनेदेखि हुनु त अगणतान्त्रिक भन्ने त सवालै आउँदैन किनभने तपाईँ रिपोर्टरहरूलाई स्पष्ट रूपमा थाहा छ। उहाँ एउटा लयर मान्छेले जिटिएको एक्ट पढोस्, जिटिएको एक्टभित्र जुन चाहिँ प्रोभिजन छ त्यो प्रोभिजनलाई नै मानेर आज सरकारले उहाँलाई फेरि जिटिएमा फेरि एउटा चेयरम्यानको रूपमा मनोनित गर्यो। तर उहाँहरूले यदि अगणतान्त्रिक भन्छ भनेदेखि घिसिङ साहब पनि त दार्जिलिङमा डिजेएससीमा केयरटेकर भएर बसेको यो तपाईँ हाम्रो अगाडि ज्वलन्त उदाहरण हामी पाउँछौँ र उहाँ जस्तो एउटा विज्ञ मान्छेले कानुनलाई एक्टलाई राम्रोसँगले पढेको छैन जिटिएको एक्ट भनेदेखि उहाँले पढोस् भन्ने हामी आह्वान गर्छौँ। र अर्को कुरो हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ
जुन चाहिँ उहाँले विभिन्न कुराहरू भनेको रहेछ, लास्टमा गएर उहाँले त्यतिसम्म पनि भनेको छ कि हामी मैदान खाली छोड्दैनौँ, भोलि जिटिएको इलेक्सन भयो भने पनि हामी लड्छौँ भनेर भनेको छ। जति जिटिएमा विनय तामाङज्यूलाई गभर्मेन्टले अगणतान्त्रिक रूपले राखेको छ भने गएर उसले केस गरोस्, त्यसमा हामीलाई आपत्ति छैन। सरकारलाई चुनौती दियोस्, हामीलाई भन्नु केही पनि छैन। अनि उसको दम साँच्चै नै उसकोमा जिगर र दम छ भनेदेखि त्यसको विरोधमा सडकमा उत्रियोस्। दम र जिगर छ भने थुतुनामा त चलाएर केही पनि हुनेवाला छैन। अनि उहाँले अन्तमा गएर चाहिँ लास्ट टाइम भनेको चाहिँ इलेक्सन भयो भने हामी इलेक्सन पनि लड्छौँ, अब यो इलेक्सन हामी लड्छौँ खाली छोड्दैनौँ भनेर उहाँले भन्नु। हामीलाई थाहा थियो नि उहाँहरूले जिटिएमा राल चुहाएकै हो नि, आज उहाँहरूले अगणतान्त्रिक हिसाबले बसेको छ भन्नु त उहाँहरूको त्यो बाध्यता मात्रै हो। र आज जुन चाहिँ बसेको छ जिटिएमा, जुन चाहिँ उहाँलाई राख्नु भएको छ जिटिएको एक्टको कारणले गर्दा राखिएको छ। अनि विनय तामाङज्यूले त यो स्पष्ट रूपमा भन्नुभएको छ, सरकारले लगाएको मकुट होइन, जनताले लगाएको मकुट म लाउनु चाहन्छु। अनि गोर्खा जनमुक्ति मोर्चाको कोर कमिटीको मिटिङमा लिएको निर्णय पनि अस्तिको मिटिङले एउटा स्पष्ट निर्णय लिएको छ, सरकारले जहिले भन्छ तहिले हामी इलेक्सनमा जान्छौँ। आज भरे 12 बजी राति इलेक्सन गर भने पनि हामी तयार छौँ, भोलि 1 बजी भन्यो भने पनि हामी तयार छौँ इलेक्सनमा जानुको लागि। अनि निरज जिम्बाज्यूलाई हामी भन्छौँ तिमीहरू पनि इलेक्सनमा उठ्नु सक्छौ, गणतान्त्रिक त्यो एउटा प्रणालीमा कसै पनि इलेक्सनमा जानु सक्छ, तर लेखेर राख्नु तिमीहरूलाई हामी फर्फिट बनाइदिएको हुन्छौँ। यो हाम्रो कटिबद्धता हो। गोर्खा जनमुक्ति मोर्चाले 45 सिटमा जति इलेक्सन हुन्छ भने पनि जितेर पनि हामी देखाउँछौँ। आज बङ्गाल गभर्मेन्टले पनि हाम्रो जनमत र जनाधार छ, यिनीहरूसँग म्यान्डेट छ भनेर नै उहाँलाई नोमिनेट गरेर राखेको। गत 8 जुलाई 2018 दिन वर्ल्ड च्याम्पियनसिप ब्राजिलियन मार्सल आर्टको प्रतियोगिता भएको थियो। यस प्रतियोगिता विश्वबाट ब्लू बेल्ट खेल्न धेरै प्रतियोगिताहरूले भाग लिएका थिए। भारतबाट क्रस ट्रेन फाइट क्लबका 6 प्रतियोगीहरूले पनि भाग लिएका थिए भने दार्जिलिङका जज बजार निवासी राजीव खाती यस प्रतियोगितामा ब्रन्ज मेडल जितेका जानकारी दिएका छन्। त्यो ब्राजिलियन मार्सल आर्ट हो कि, त्यो ग्राप्लिङ रेस्लिङ जस्तो पनि हुन्छ तर चोक होल्ड्स अनि त्यो लेभरेजहरू युज गरेर अरूलाई सब्जी गर्ने त्यो विजय चाहिँ तपाईँहरूले रिसर्च गर्नुभयो भने पाउनुहुन्छ। त्यो अस्ति जुलाई 8 वर्ल्ड च्याम्पियनसिप मस्कोमा हुँदाखेरि हामी इन्डियाबाट एउटा टिम गएको थियो क्रस ट्रेन फाइट क्लब भन्ने हो, त्यसमा जाँदाखेरि मैले चाहिँ ब्रन्ज मेडल जितेको थिएँ। अनि होइन ओपन क्याटेगोरी हुँदैन, बेल्ट सिस्टम हुन्छ, म एउटा ब्लू बेल्ट सेकेन्ड डिग्री हो अहिले होइन, त्यसमा वर्ल्डको सबै ब्लू बेल्ट्सहरू आउँछ। अन्त त्यो एउटा के भन्छ त्यसलाई लटरी सिस्टमबाट एउटा ब्र्याकेट्स बनिन्छ होइन, त्यसमा ब्र्याकेट्स बनेर युनि स्टार्ट फाइटिङ। मैले कजाकिस्तान रसियनहरू थियो, ब्राजिलियन्सहरू पनि थियो, तिनीहरूसित झगडा पर्दाखेरि सेमी फाइनल्समा चाहिँ हारेको थिएँ मैले एउटा रसियनसित। अन्त फेरि सेमी फाइनल्समा दुइटा सेमी फाइनल्स हुँदाखेरि अर्को सेमी फाइनलिस्टलाई चाहिँ मैले फेरि जित्दाखेरि चाहिँ ब्रन्ज मेडल। आई थिङ्क यो मस्को यो एक्ज्याक्टली ठाउँमा तपाईँलाई बताउँदैछु अहिले हुन्छ नि, रसियामा थियो मेन, भेरी क्लोज टु मस्को। म तपाईँलाई एक्वेरियम थिएटर भन्ने थियो कि त्यहाँ एक्वेरियम थिएटर नियर क्रास्नोकर्स्क, म तपाईँलाई बताइदिन्छु त्यो डिटेल्स म तपाईँलाई दिन्छु हो। इट वाज अ 2-डे अफेयर, 7th and 8th, मेरो फाइट चाहिँ 8th थियो। सो हजुर हजुर, यसमा व्हाइट बेल्ट हुन्छ नि, बट ब्राजिलियन जिउसुमा बेल्ट पाउनु पुरा गाह्रो हुन्छ। फेरि मैले यो मार्सल आर्ट गरेको नभए पनि 5 वर्षभन्दा अलिकति बेसी भयो होइन, अहिले ब्लू बेल्ट, फेरि हामीलाई ब्लू बेल्ट जसले पनि दिनु सक्दैन। मलाई ब्लू बेल्ट दिने मान्छे चाहिँ वर्ल्ड 5 वर्ल्ड च्याम्पियन अन्त 9 युरोपियन वर्ल्ड च्याम्पियन, युरोपियन च्याम्पियन हो, उसको नाम चाहिँ इभान टोमासेट्टी, इभान टोमासेट्टी हो हुन्छ नि। अन्त म चाहिँ क्रस ट्रेन फाइट क्लबबाट फाइट गर्छु दिल्लीबाट, क्रस ट्रेन फाइट क्लब, टिआरएआइएन ट्रेन फाइट क्लब। यो ब्राजिलियन जिजुत्सु होइन, अरू अप्सन्स छ, कराटे, ताइक्वान्डो, बक्सिङ, रेस्लिङहरू सबै हुँदै थियो हुन्छ नि, तर ब्राजिलियन जिजुत्सुको जो स्प्राउट हुँदैछ जो वर्ल्ड सिनमा यति छिटो हुँदैछ कि, अन्त के हुन्छ भने बक्सिङमा हाम्रो खालि हरियाणाको केटाहरू छ, अरू महाराष्ट्रको केटाहरू छ, रेस्लिङमा अभियसली हरियाणा युपीको छ हुन्छ नि, तर हामीले ब्राजिलियन जिजुत्सु चाहिँ के हुन्छ भने स्ट्यान्डअपदेखि लिएर ग्राउन्डसम्म हुन्छ, वेराज
तपाईले उयो रेसलिङ हेर्नु भयो भने रेसलिङ गर्दाखेरि एकपल्ट तल लगेर ढाड पछाडि लाग्दाखेरि चित गरेपछि रोकिदिइहाल्छ रेफ्रीले हुन्छ नि तर ब्राजिलियन जिउसमा स्ट्यान्डर्डदेखि स्टार्ट हुन्छ तल झार्दाखेरि गेम चाहिँ त्यहाँ स्टार्ट हुन्छ त्यहाँनिर यु क्यान इदर चोक द पर्सन अर यु क्यान ब्रेक इज आर्म यु क्यान ब्रेक इज नि इट्स नट अ ब्रुटल स्पोर्ट तर पोइन्ट क्याटेगोरिजहरू जस्तो हुन्छ हुन्छ नि त्यहाँ मैले चुज गर्दाखेरि चाहिँ मैले रेस्लिङ गर्दा गर्दा बक्सिङ गर्दा म यता गर्दाखेरि ब्राजिलियन जिउ पनि गर्दाखेरि त्यसमै मन पनि लाग्न थाल्यो हुन्छ नि प्लस इट इज भेरी इन्टेलेक्चुअल इन टर्म्स अफ इट्स नट अ भेरी ब्रुट स्पोर्ट तपाईँलाई भन्नु पऱ्यो भने इट्स नट ब्रुटल एज कि पक्रेर लडाउनै पर्ने भन्ने हुन्छ नि इट्स लाइक चेस बट विथ यर बडी सो यु निड टु ह्याभ अ लट अफ इन्टेलेक्ट त्यसले गर्दाखेरि मेन्टल सिमुलेसन का पुरा हुन्छ नि मेन्टल सिमुलेसन हुँदाखेरि देन यु स्टार्ट लर्निङ द नुएन्सेस अफ ब्राजिलियन जिजुत्सु गर्दा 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 के भयो भने राम्रो हुँदै गयो फेरि 2016 2014 15 2015 जोनल जितै हुन्छ नि 2015 नेसनल च्याम्पियन भयो 2016 फेरि नेसनल च्याम्पियन प्लस साउथ एसियन च्याम्पियन पनि जिते हुन्छ नि त्यो पछि अब एसियन च्याम्पियन जितेपछि अब वर्ल्ड च्याम्पियनसिप जाने त तर वर्ल्ड च्याम्पियनसिप भन्ने बित्तिकै पुरा ठुलो कुरा हुन्छ नि कोही पनि इन्डियाबाट गएको छैन अहिलेसम्म इन्डियालाई रिप्रेजेन्ट गर्नु स्पेसली इन्डियालाई मात्रै होइन मेरो काम चाहिँ दार्जिलिङलाई पनि रिप्रेजेन्ट गर्नु थियो हुन्छ नि दार्जिलिङ टी एसोसिएसनद्वारा वर्ष 2016 पूजा बोनस दिन नसकिएको कारणले गर्दा डिटिपी एलयुले विरोध प्रदर्शन गर्ने भएको छ आज डिटिपी एलयुको तर्फबाट अध्यक्ष भरत ठकुरीले दार्जिलिङ प्रेस क्लबमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर यस आशयको जानकारी गराएका छन् उनले बताए अनुसार गत वर्ष बन्दले गर्दा मालिक पक्षले यसपालिको बोनस दिन नसकिने जनाएको हो यसैले श्रमिकहरूको हकको हनन भएकोले श्रमिक संगठनले 20% भन्दा कम्ती बोनस नथाप्ने बताउँदै सम्पूर्ण श्रमिकहरूलाई विरोधका निम्ति अघि आउने आह्वान गरेका छन् र विशेष अहिले हाम्रो डिडिपिएलयु सेन्ट्रल कमिटी प्रेसिडेन्ट महोदयको तर्फबाट त भनिहाल्नु भयो र विशेष हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कुरो चाहिँ यसपालि चाहिँ एकदमै सुन्नु जरुरी चाहिँ भयो किनभने प्रत्येक वर्ष यो एउटा ट्रेडिसन हो दार्जिलिङ पहाडको पूजा अगाडि यो विजय दशमी र यो जुन चाहिँ दसहराको अगाडि चाहिँ एउटा पूजा बोनस भनेर एउटा दिने प्रथा चाहिँ यो 1860 जब चिया बगान लगायो त्यहाँदेखिको प्रथालाई आउँदै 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 गइसकेपछि अहिले चाहिँ योपालि 21 शताब्दीमा आइसकेपछि चाहिँ चिया बगानको मालिकहरूले योपालि एउटा नौलो एउटा के अरे एउटा अनौठो नौलो अनौठो एउटा विचार पोखेको चाहिँ हामीले आज महसुस गऱ्यौँ दुःख लाग्यो उनीहरूले भन्दाखेरि चाहिँ के भन्छ दार्जिलिङ चिया चाहिँ एकदम सुन फल्ने चियापत्ती भनेर भन्छ दिँदाखेरि चाहिँ उनीहरूले आज चाहिँ के चिठी लेखेको छ यहाँनिर यो चिठी लेखेको यहाँ उहाँ डिडिपिएलयुले चिठी लेखेको के अरे सरी डिटिएले सेन्ट्रल कमिटीको उनीहरूको डिटिएले चिठी लेखेको छ कि यहाँ उनीहरूले भन्दैछ कि अब लास्ट इयर जुन प्रकारको एउटा के अरे बन्द भयो त्यो बन्दले गर्दा चाहिँ हामीले 30% मात्रै के अरे उत्पादन गर्नु सक्यौँ तर 70% चाहिँ हामीलाई लस्ट भयो लस्ट भइसकेपछि यसपालिको बोनस चाहिँ हामीले 16-17 बोनस दिनुपर्छ यो दिनुपर्ने त्यो बोनस चाहिँ हामी दिनु सक्दैनौँ अन्त दिनु सक्दैनौँ तर अहिले हाम्रो म्याडमले भनेको जस्तो 1965 जुन चाहिँ ग्रेजुएटी एक्ट छ त्यो ग्रेजुएटी एक्ट अन्तर्गत चाहिँ उनीहरूले 8.33 चाहिँ दिनु सक्ने तर अरू फर्दर जुन प्रकारको एस ग्रेसिया जोडेर आउँछ त्यसमा चाहिँ उनीहरू एउटा कुनै प्रकारको नेगोसिएसन पनि नआउने उनीहरूले कुनै प्रकारको मिटिङ पनि नगर्ने भनेर जुन प्रकारको एउटा नौलो र अनौठो एउटा विचार पोख्यो त्यसमा चाहिँ हामी एकदमै डिडिपिएलयुको तर्फबाट चाहिँ घोर भर्सना गर्छौँ यो चिठीको एकदमै घोर भर्सना गर्छौँ अनि मालिकवर्गहरूलाई पनि हामी यो भन्दछौँ कि हामी आजदेखि भनिरहेछौँ हामी कुनै पनि परिस्थितिमा 20%देखि हामी बनोस् 1 पनि हामी घट्दैनौँ चाहे कमान बन्द भएर जाओस् त्यसमा हामी चिया बगानको प्रत्येक कमानको बासीहरूलाई चाहिँ हामी आह्वान गर्छौँ कि तपाईँहरू पनि अब एकदमै तयारी भएर बस्नुपर्छ किनभने मालिकहरूले हामीलाई किन हेलचेक्राइ गर्छ आज जबसम्म चाहिँ उनीहरूले के अरे लेबर एक्ट अन्तर्गत दिनुपर्ने के अरे लेबर क्वार्टरहरू भयो के अरे चप्पलको पैसाहरू दाउराको पैसाहरू यिनीहरूले जो जुन चाहिँ फ्रिन्ज बेनिफिटहरू छ त्यो फ्रिन्ज बेनिफिटहरू पनि एउटा प्रोपरली यिनीहरू दिनु सक्दैन
त्यसमा पनि अब हामीले एउटा मालिकहरूलाई अलिकति अप्ठ्यारै परेको होला भनेर हामी एउटा युनियनले एउटा के अरे अनदेखा गरेर हामीले बस्यौँ. तर आज हाम्रो एउटा युनियनलाई पनि एउटा ओभरटेक गरेर ह्युमिलेट गरेर युनियनहरूलाई पनि ह्युमिलेट गरेर जुन प्रकारको उनीहरूले यो चिठी लेख्यो, यो कुन अवस्थामा चाहिँ चिठी लेख्यो, यिनीहरूले के सोच्दै चाहिँ चिठी लेख्यो, यो विषय लिएर चाहिँ हामी यसको चाहिँ घोर भर्सना गर्दछौँ. त्यसैले हामी एकदम चाँडोभन्दा चाँडो यहाँनिर फेरि हामीले डिटेललाई अस्ति हामीले चिठी लेखेर दियौँ, छिट्टो तिमीहरूले यो बोनसको मिटिङ राख भनेर चिठी लेखेर दिएको थियौँ. त्यो चिठीको जवाबमा चाहिँ हामीलाई यो चिठी आयो कि हामी बोनसको नेगोसिएसन नै गर्दैनौँ भनेर. ऊ चाहिँ एकदमै काले ऊ के अरे कलकत्ता भागेर गयो. आज यहाँनिर रित्तो छ डिटिए अफिस, डिटिए अफिस रित्तो भएर बसिरहेको छ. आज पनि हामी त्यहाँनिर गयौँ, छैन त्यहाँनिर यसरी भागेर केही उयो हुन्छ? भागेर गइसकेपछि त त्यसको त कुनै एउटा सौहार्दपूर्ण वातावरणमा जे जस्तो पनि एउटा इमिक्याबली त केही कुरो हुँदैन. अनि यसले गर्दा उनीहरूको त उनीहरूले नै चाहँदैछ कि यो दार्जिलिङ पाहाडलाई चाहिँ अनरेस्ट गर्नु चाहँदैछ उनीहरूले एकदमै. त्यो कारणले गर्दाखेरि चाहिँ हामी डिडिबिलीको तर्फबाट चाहिँ हामी हुन्छौँ सन्दीप मुखर्जी अनि डिटिआईको डिटिएको र आइटिएको सेक्रेटरीले चाँडोभन्दा चाँडो यो मिटिङ राखिएन भने अनि उहाँहरूको जुन प्रकारको यो बोनस विषय लिएर जुन नदिने उनीहरूले गरेको छ, यो नदिने नदिनुको कारणले गर्दाखेरि चाहिँ कमान्डमा अनरेस्ट भयो भने टोटल्ली जिम्मेवारी चाहिँ मालिकवर्ग हुन्छ, सन्दीप मुखर्जी हुन्छ. भागेर यसको केही सल्युसन छैन. त्यसले गर्दा आजदेखि हामी एकदम आजको हाम्रो जुन प्रकारको सेन्ट्रल कमिटीको मिटिङ भयो, मिटिङमा हामीले एउटा ठोस निर्णय लियौँ. हामीले के अरे यो आज चिठी पनि तयारी गरेको छौँ. यो चिठी पनि हामीले डिटिए सेक्रेटरीलाई आइटिए सेक्रेटरीलाई हामीले जहाँ पनि दिनुपर्ने एउटा कन्सर्न उसमा चाहिँ हामीले सबै चिठीहरू चाहिँ हामीले आज जिटिएलाई पनि हामीले चिठी चाहिँ दिएको छौँ. र दिइसकेपछि अब यो चिठीको आधारमा हामी दुई दिन तिन दिन पर्खिन्छौँ. त्यस पर्खिसकेपछि पनि उनीहरूले कुनै प्रकारको आएर भने सन्दीप मुखर्जी भागेर कलकत्ता होइन दिल्ली जहाँ पनि जस्तो त्यसलाई पक्रेर भुचुकमा समाएर हामी यो दार्जिलिङ पाहाडमा ल्याएर बोनस नेगोसिएसन नगरिकन चाहिँ डिडीको चाहिँ चुप लागेर चाहिँ हामी बस्दै बस्दैनौँ. यो चाहिँ हामी आज एकदम मिडिया मार्फत सम्पूर्ण पाहाडको चिया बगानको जनतालाई, वर्कर्सलाई, श्रमिक वर्गहरू र कर्मचारी वर्गहरूलाई हामी यो ठोस एउटा हामी भन्छौँ कि जसरी घोक्रोमा समाएर पनि हामी लिएर आएर चाहिँ यो मिटिङ चाहिँ गराउँछौँ कि गराउँछौँ. यो चाहिँ हाम्रो एकदम आजको मिटिङ पनि हो अनि हामी चिया बगानमा खटिखाने मान्छेलाई साह्रै ह्युमिलेट पनि नगर भनेर चाहिँ आज हामी मिडिया मार्फत मालिक वर्ग र डिटिएको सेक्रेटरी र आइटिएको सेक्रेटरीलाई हामी यो आज मिडिया मार्फत उहाँहरूलाई हामी चुनौती पनि दिँदछौँ. गत 25 सेप्टेम्बर पोखरेबुङमा अमर ज्योति पूर्व सैनिक कल्याण समिति सङ्घमा चियाबारीद्वारा खेलाएको जिल्ला स्तरीय फुटबलको क्वार्टर फाइनलमा आज अन्तिम दिन क्रेजी बोइज सङ्घमा बनाम फाइनल 7 पशुपति नेपाल माझ भयो. उक्त फुटबल सङ्घमा साङ्गेटार खेल मैदान खेलाइएको अन्तिम क्वार्टर फाइनलमा 1-0 विरुद्धमा फाइनल 7 पशुपति नेपाल सेमी फाइनलमा पुगे. फुटबल खेलको रेफ्री रोमन खवा, सहयोगी प्रणय राय र सागर चामलिङले निभाएका थिए. आज दिनाङ्क 26 सेप्टेम्बर भारतीय जनता पार्टीद्वारा बङ्गाल बन्द गरिएको थियो भने यस बन्द दार्जिलिङ जिल्लामा कुनै पनि असर परिएको देखिएन. यहाँको जनजीवन सामान्य रहेको थियो. यहाँ सम्पूर्ण दोकानपात खुल्ला थियो भने यातायातको निम्ति पनि गाडी पनि प्रशस्त नै थियो. कुछ भी नहीं है, ठीक ही है सब. स्ट्राइक का असर कितना है सिलगुड़ी में? वो स्ट्राइक नहीं हुआ है अभी सिलगुड़ी में उतना. आने समय में कोई दिक्कत? कुछ भी दिक्कत नहीं हुआ. कुछ भी दिक्कत नहीं हुआ. सौरभ, जो आज स्ट्राइक है पूरा बंगाल स्ट्राइक है तो आपको खुला हुआ? हाँ खुला है. यहाँ से गाड़ी जा रहा है? गाड़ी जा रहा है, गाड़ी आ रहा भी. नीचे से गाड़ी जितना है कम है कि? गाड़ी नीचे से आ रहा है. रोजाना जितना आता है उतना आ रहा है? हाँ आ रहा है. पैसेंजर? पैसेंजर कम है थोड़ा. आप लोग को मतलब यहाँ से कितने गाड़ी रोज जाता है और आज कितना, मतलब आज कोई डर वर नहीं क्योंकि सिलीगुड़ी में तो अभी टेंशन हो रहा है? हाँ टेंशन हो रहा है. आज तो बहुत कम जा रहा है गाड़ी. अब तो हमारा 10-12 गाड़ी जा रहा था डेली, आज तो 2-3 तो गाड़ी जा रहा है. और नीचे से कितना आ रहा है? नीचे से तो आ रहा है 20-25 गाड़ी तो आ गया. ये मान सकते हैं कि कम गाड़ी चल रहा है? हाँ बहुत कम, क्योंकि आदमी नहीं है सिलगढ़ जाने वाला. आपका नाम? हमारा नाम SB सुब्बा. स्थानीय दिलाराम शांति गांव निवासी दीपू राय को गत वर्ष 2008 को साल में सिक्किम में काम करना ज्यादा एक्सीडेंट भएको थियो.
उनको उपचार सिक्किममा नै भएको थियो भने उनी राम्रोसँग ठिक नभएकोले उनलाई उपरान्त उपचारको निम्ति भेलोरमा जान भनेको थियो। अनि 2016 भेलोरमा गएर उपचार गर्दा पैसा नपुगेर दार्जिलिङ फर्केर आफ्नो वासस्थान आएका थिए। कारण उनी एक सामान्य परिवारका थिए। उनको उपचारको निम्ति दार्जिलिङका विभिन्न जग्गाहरूका मानिसहरूले डोनेसन उठाएर लगभग 1,35,100 रुपियाँ संलग्न गरेको जानकारी लक्ष्मी कालीकोटेले प्रेस मार्फत बताएकी छिन्। नमस्कार सबै हाम्रो च्यानल हेरेर बस्नुभएको सबै दर्शकवृन्दलाई म लक्ष्मी कालीकोटीको तर्फबाट हार्दिक अभिनन्दन पक्राउन चाहन्छु। विशेष गरी चाहिँ हामी आज आएको छौँ है, हाम्रो भाइ दिपु राई चाहिँ दिलाराम निवासी अनि दिलाराम शान्ति गाउँ निवासी अनि उहाँ चाहिँ पहिला 2008 नै उहाँ सिक्किममा काम गर्नु जाँदाखेरि चाहिँ उहाँ एक्सिडेन्टमा पर्नु भएको रहेछ। गाडीले पेलेर चाहिँ उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुन्थेछ अनि त्यहाँबाट उहाँलाई अपरेसनहरू गरेर अब हिँड्नु लायकको अलिकति बस्ने लायकको बनाएर चाहिँ उहाँलाई घर पठाइदिनु भएछ। अनि उहाँको सम्पूर्ण शरीर जाती भइसकेको छैन, उहाँ चाहिँ बिरामी नै हुनुहुन्छ अहिले पनि। उहाँको युरिनल ट्र्याकको प्रब्लम भएर उहाँलाई पिसाबहरू गर्नु युरिनहरूको चाहिँ एकदमै प्रब्लमै भइरहेको छ र उहाँको ट्रिटमेन्ट चाहिँ यहाँ हुँदैन रहेछ, भेलोर नै लानुपर्ने, सिएमसीमै नै गर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो। र उहाँ एकपल्ट 2016 उहाँ भेलोर जानु पनि भएको रहेछ गएर, अनि त्यहाँनिर जाँदाखेरि चाहिँ उसको जति पैसा लगेर गएको थियो त्यसमा चाहिँ उहाँको खर्च नै पुगेन ट्रिटमेन्ट गर्दाखेरि चाहिँ। त्यति बेला चाहिँ हाम्रो बहिनी इन्द्र बहिनी त्यहाँ हुनुहुन्थ्यो, उहाँको पनि भाइको सेम केस युरिनकै प्रब्लम भएको, एक्सिडेन्टमै परेको, आफ्नो भाइलाई लगेर जानुभएको थियो। त्यति बेला जाँदाखेरि चाहिँ उहाँले भाइलाई देख्नुभएछ है, के भन्छ, उहाँ चाहिँ पैसा नपुगेर फर्किने, अनि उहाँले त्यति बेला उहाँलाई हेल्प पनि गर्नु सक्नु भएन। भाइ म एकदम विश्वास लागेर चाहिँ उहाँले भन्नुभएछ, भाइ म तपाईँलाई उता गएर चाहिँ हेल्प गर्छु, अहिले तपाईँ जाँदै गर्नु भनेर भाइ चाहिँ फर्किनु भएछ। अनि भाइले आफ्नो बहिनीले चाहिँ आफ्नो भाइलाई जाती बनाएर ट्रिटमेन्ट दिएर उहाँ फर्किनुभयो। फर्केपछि चाहिँ त्यति नै बेला फेरि आन्दोलन सुरु भयो 17 अनि उहाँले केही पनि गर्नु सक्नु भएन त्यो अवधिभित्र चाहिँ। अनि अस्ति फेरि बहिनीले कन्ट्याक्ट गर्दाखेरि चाहिँ भाइ तिमी गयौ ट्रिटमेन्टको लागि भनेर सोद्धाखेरि चाहिँ म गएको छुइनँ, मेरोमा पैसा रुपियाँहरू अहिले भएको छैन दिदी, म जानु सकेको छुइनँ भन्दाखेरि चाहिँ बहिनीले फेरि हामी सबै साथीहरूलाई भेला गरेर सो भन्नुभयो, यस्तो यस्तो भएको छ, एकजना भाइ छ हामी जानुपर्छ दिदी भनेर भन्नुभयो। अनि हामी उहाँ भाइको घरमा जाँदाखेरि त साँच्ची नै त्यस्तै अवस्था देखियो, घर पनि एकदमै तल बिचरा शान्ति गाउँ भन्दो रहेछ, हाइवेदेखि हाम्रो मेन रोडदेखि चाहिँ तल एकदमै टाढो हिँडेर उहाँको घरमा गाडी पनि जाँदैन रहेछ। त्यहाँनिर गएर हामीले भाइको घरको अवस्थाहरू हेऱ्यौँ, सामान्य घरना है, अब खानु लाउनु सबै पुग्ने, तर यो ट्रिटमेन्टको लागि चाहिँ उहाँहरूले एकदमै सोच्नु नसक्ने अवस्था है। अनि त्यहाँबाट फर्केर हामीले सल्लाह गऱ्यौँ, एनजिओहरूतिर हामी गयौँ। एनजिओतिर जाँदाखेरि चाहिँ अलरेडी उनीहरूको हातमा चाहिँ एकदमै बेसी केस हुँदो रहेछ, बिमारीहरू हाम्रो दार्जिलिङको एकदमै बिरामीहरू एकदमै बेसी, अनि त्यहाँ पनि लाइन नै लाग्नुपर्ने, हाम्रो बिरामीलाई पनि फेरि झट्टै पठाउनु पर्ने ट्रिटमेन्टको लागि, के गर्नु कसो गर्नु भनेर हामी पौतारिरहेको थियौँ। हाम्रो हातमा पैसा पनि थिएन, अब उहाँलाई पनि पुऱ्याउनै पर्ने। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामी पहिला होइन, हामी एकपल्ट चाहिँ चेयरम्यानलाई नै भेटौँ, दार्जिलिङ नगरपालिका अध्यक्षलाई नै भेटौँ भनेर हामी उहाँकोमा जाँदाखेरि चाहिँ उहाँले हामीलाई अनुमति दिनुभयो, हाम्रो दुःखेसु बुझेर। अब उहाँले पनि हामीलाई यति साह्रो गुण लाउनु भयो कि अब भाइ हुनुहुन्छ दिलारामको है, यहाँको क्षेत्रभित्र पर्दैन है, टाउनभित्र पर्दैन, र पनि उहाँले होइन उठाउनु भनेर 14 चाहिँ मनी कलेक्सन गर्ने हामीलाई अनुमति दिनुभयो। र हामीले 9 सेप्टेम्बरदेखि चाहिँ हामीले 22 चाहिँ बाटाको अगाडि बसेर उहाँको नाममा हामीले पैसाहरू सङ्ग्रह गऱ्यौँ, त्यसैको लागि चाहिँ हामी आज आएको हो। र सर्वप्रथम चाहिँ हाम्रो नगरपालिका अध्यक्ष चेयरम्यान
नानालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ किन उहाँले आफ्नो एरियाको नभएर अन्य जग्गाको हुँदाहुँदै पनि उहाँले हामीलाई विश्वास गरेर पैसाको यिनीहरूले गर्छ गरिदिनुपर्छ भन्ने एउटा विश्वास राखेर उहाँले जुन चाहिँ हामीलाई यो अनुमति दिनुभयो त्यसको लागि चाहिँ उहाँलाई एकदमै सहृदय हाम्रो सम्पूर्ण साथीहरूकोबाट अनि हाम्रो बिमारी भाइकोबाट पनि एकदमै धन्यवाद दिन चाहन्छौँ जसले गर्दाखेरि आज हामीले पैसाहरू उठाउन सक्यौँ। त्यसरी नै हाम्रो दार्जिलिङवासीहरू जति पनि हुनुहुन्छ उहाँहरूले हजुर डोनेसन हालिदिनु भयो। अब त्यहाँनिर पैसा हाल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने 1,000, 1,500, 2,000 बिरलै मात्रामा हालिदिनु भयो। हाम्रो त्यस्तो अवस्था पनि छैन है मान्छेले, तर 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ यति हालिदिनु भयो कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यही सङ्ग्रह नै अहिले हाम्रो हातमा चाहिँ 1,35,100 रुपियाँ चाहिँ हामीले त्यहाँबाट उठायौँ। अनि सम्पूर्ण जति पनि दिनुहुने महानुभावहरू छ उहाँहरूलाई चाहिँ अब अधिकार पनि छ कि यो जानकारी उहाँहरूलाई हुनुपर्छ कि यो पैसा कहाँ गयो, कसरी उठ्यो, होइन कति उठ्यो होला, त्यो भाइको ट्रिटमेन्ट भयो कि भएन, त्यो पैसा लगेर के गर्यो होला भन्ने सबैलाई इच्छा पनि हुन्छ। अनि उहाँहरूलाई त्यो जरुरी पनि छ हामीले बताउनु पर्ने, अनि त्यति बताउनुको लागि चाहिँ हामी आएको हो। र हाम्रो मान्छेले डोनेसन गर्दो रहेछ है, गरिदिनु भयो र सहायता पुऱ्याइदिनु भयो र तपाईँहरूले दिनुभएको अहिले 10 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ त्यो चाहिँ हाम्रोमा 1,35,100 रुपियाँ हातमा भएको छ। जसले गर्दा चाहिँ हामी उहाँ हाम्रो भाइ दिपु राईलाई चाहिँ भ्यालोर पठाउनु चाहिँ अब अलिकति आँट आउँदैछ। इस्टिमेट त हाम्रोमा छैन कति लाग्छ के लाग्छ त्यो अहिले हामीलाई अनुभव भएको छैन। किन भन्दा बहिनीको कुरा सुन्दाखेरि चाहिँ नि बहिनी 2016 नै उहाँको भाइलाई 2.5 लाख जस्तोको खर्च भएको थियो भनेर चाहिँ बहिनीले भन्नुहुँदैछ, र अहिले हाम्रो हातमा त्यति पैसा चाहिँ बाटाको अगाडि चाहिँ हामीले उठायौँ। जिजेएम केन्द्रीय समिति सदस्य रोदन लेप्चाद्वारा कालिम्पोङका लेप्चा समुदाय जापमा मात्र केन्द्रित भएको कुरालाई आज मिडिया मार्फत जाप युवा एकाइको तर्फबाट नरेश राईले खण्डन गरेका छन्। श्री राईको भनाइमा जनमुक्ति लेप्चा अर्गनाइजेसन पूर्व अध्यक्षले नै खण्डन गरेका थिए, जुन अब आएर यसलाई विच्छेदन गरेर लेप्चा समुदायमा फाटो ल्याउने षड्यन्त्र भइरहेको छ। उनले अझ बताए अनुसार जापको सिद्धान्त मन पराएर नै मानिसहरू पार्टीमा सामेल भएका हुन्, यसैले यसमा राजनीतिकरण गर्न नहुने विषय हो। विशेष गरी 25 तारिक हिजोको हिमाली दर्पणमा जुन चाहिँ एउटा टिप्पणी आएको थियो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति दाजु रुदेन लेप्चाज्यूकोबाट, उहाँले दिनुभएको वक्तव्यको हामी जनदल पार्टी युवा एकाइको तर्फबाट केही कुराहरू खण्डन गर्न चाहन्छौँ। विशेष गरी उहाँले 3-4 वटा कुरा जुन चाहिँ इम्पोर्टेन्ट कुराहरू उहाँले भन्नुभएको थियो। नम्बर 1, लेप्चा समुदायले आज जनआन्दोलन पार्टीमा चाहिँ केन्द्रित भएको कुरा उहाँले गर्नुभयो है। अनि लेप्चा समुदाय चाहिँ मा एउटा स्वतन्त्र हुनुपर्छ, पाहाडको अब सबै राजनीतिक पार्टीहरूमा लेप्चा समुदायले भाग लिएको हुनुपर्छ, जस्तो टिएमसी, गोरामुमु, गोजामुमु, कङ्ग्रेस, बिजेपीको नामहरू पनि उहाँले लिनुभएको थियो है। विशेष गरी यहाँबाट हामी के भन्न चाहन्छौँ भनेदेखि, अनि अर्को कुरो त्यहाँ इम्पोर्टेन्ट कुरो के थियो भनेदेखि, जिएलओ जनमुक्ति लेप्चा अर्गनाइजेसन जसलाई उहाँले विघटन गर्ने र एउटै मात्र अर्गनाइजेसन बनाएर चलाउने उहाँहरूको एउटा धारणा पनि उहाँले पोख्नुभएको थियो। हामी विशेष गरी यहाँ मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भनेदेखि, जनमुक्ति लेप्चा अर्गनाइजेसन कसले गठन गरेको, गोर्खा जनमुक्ति मोर्चाको पालामा गठन भएको हो है। उनीहरूले नै लेप्चा जातिलाई, लेप्चा समुदायलाई विभाजन गर्ने त्यहाँ एउटा प्रयत्न गरेको थियो। जनआन्दोलन पार्टीले त्यो काम गरेको होइन। अहिले उनीहरू त्यही गोर्खा जनमुक्ति मोर्चा 2 GTA 2 बसेर पहिला उनीहरूकै के भन्छ अध्यक्षले गठन गरेको जुन चाहिँ अर्गनाइजेसनलाई चाहिँ उहाँहरूले तोड्ने एउटा काम गर्नुहुँदैछ। हामी यसलाई नराम्रो भन्दैनौँ, यो राम्रो काम हो है। त्यसले गर्दाखेरि तर त्यहाँ अर्को कुरो उहाँले के भनेको छ भनेदेखि चाहिँ, लेप्चाहरू चाहिँ खालि एउटा जनआन्दोलन पार्टीसँग मात्रै केन्द्रित छ, अरू पार्टीमा लेप्चाहरू छैन भनेर उहाँले त्यस्तो खालको एउटा वक्तव्य दिनुभएको छ। हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि, हेर्नुहोस्, रुदेन दाजु गोजामुङ 2 छ, दावा लेप्चा गोजामुङ 1 छ, भूपेन्द्र लेप्चा टिएमसीमा छ, रोङ्जी लेप्चा जापमा छ। अनि यो चाहिँ लेप्चा समुदायको एउटा राजनीतिक हिसाबमा कुनै पनि पोलिटिकल पार्टीलाई उहाँहरूले सपोर्ट गर्नु
त्यो पार्टीको नीति र सिद्धान्तलाई मन पराएर पछि लाग्नु उहाँहरूको त्यो एउटा संवैधानिक अधिकार हो र कुनै पनि पार्टीसँग मात्रै उहाँहरू लाग्नुपर्छ भन्ने कुरो त्यहाँ कुनै उयो छैन। जनआन्दोलन पार्टीमा लेप्चा समुदाय मात्र छैन, जनआन्दोलन पार्टीमा म स्वयं एउटा राय हो, यहाँ देख्नुहुन्छ उहाँ प्रधान हो, छेत्री बाहुनहरू हुनुहुन्छ, अन्य समुदायको मान्छेहरू पनि जोडिएर जनआन्दोलन पार्टीसँग आज काम गरिरहेको छ। जनआन्दोलन पार्टीको नीति र सिद्धान्तलाई मन पराएर उहाँ हामीसँग बसेर काम गरिराख्नु भएको छ है। अनि अर्को कुरो हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि जनआन्दोलन पार्टीले कहिले पनि जाति जातिमा विभाजन गर्ने काम गर्दैन है। जिएलओ भनेको गोर्खा जनमुक्ति मोर्चाले एउटा पोलिटिकल्ली एउटा फ्रन्टल अर्गनाइजेसन जसको उनीहरूले गठन गरेको थियो र आज विघटन पनि गर्ने भनेर हामी उहाँहरूकै मुखबाट सुन्दैछौँ। अनि अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखि रुदेन दाजुले यो वक्तव्य आज जनसाधारण माझ राख्नुभन्दा पहिला उहाँले आफ्नो लेप्चाको सेजुममा यो कुरा राखेको भएदेखि अति नै उत्तम हुने कुरा हो, किनभने अहिले यो पहाडको राजनीतिकमा है राजनीतिक क्षेत्रमा एउटा जातिको कुरा लिएर यस्तो खालको वक्तव्य दिनु चाहिँ एउटा जिम्मेदारी राजनीतिज्ञ भनेर हामी यहाँबाट चिन्न सक्दैनौँ। हुन त उहाँ पेसाले पनि एउटा ठेकेदार हुनुहुन्छ र उहाँले ठेकेदारी गरेको नै उत्तम होला है। र अर्को कुरो के छ भनेदेखि एउटा जातिको नाउँमा है राजनीतिकरण गरेर एउटा फ्रन्टल अर्गनाइजेसन कुनै पनि पार्टीले खोल्छ भनेदेखि इलेक्सन कमिसन अफ इन्डिया मुताबिक चाहिँ त्यो पोलिटिकल पार्टीको रेजिस्ट्रेसन पनि फेल हुनसक्छ, यो कुरो सायद उहाँलाई त्यो कुरो थाहा छैन होला। अनि अर्को कुरो हामी यहाँ के भन्न चाहन्छौँ भनेदेखि उहाँले सम्पूर्ण लेप्चा समुदायलाई गोर्खा जनमुक्ति मोर्चासँग जोडिएर चाहिँ गोर्खाल्यान्डको मुभमेन्टको लागि अगाडि बढ्ने आह्वान पनि उहाँले गर्नुभएको छ। हामी यहाँबाट स्पष्ट रूपमा के भन्न चाहन्छौँ भनेदेखि गोर्खा जनमुक्ति मोर्चाले बङ्गाल सरकारसँग सौदा गरिसक्यो, गोर्खाल्यान्डको इस्युलाई उनीहरूले निलामी गरिसक्यो, अब कुनै हालतमा पनि गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको लागि आन्दोलन पनि गर्न सक्दैन, आवाज पनि उठाउन सक्दैन र यो एउटा लेप्चा समुदायलाई मात्र नभएर सम्पूर्ण पहाडवासीलाई नै भ्रमित पार्ने यस्तो खालको वक्तव्य आज उहाँहरूकोबाट आइरहेको छ। र अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखि विगत विधानसभामा जनआन्दोलन पार्टी राजनीतिक तौरमा हार्यो र त्यसमा चाहिँ लेप्चा जातिको पनि हार भएको हो भनेर उहाँले भन्नुभएको थियो। जनआन्दोलन पार्टी राजनीतिक चुनावमा हार्यो हामी त्यो मानिलिन्छौँ, तर अहिलेको जुन दार्जिलिङ पहाडको परिस्थिति छ, राजनीतिक परिस्थिति छ, त्यसले के कुरो दर्शाउँछ भनेदेखि सम्पूर्ण पहाडवासी सम्पूर्ण गोर्खा जाति नै हारेको आज यहाँबाट महसुस हुँदैछ। किनभने बोल्नु सक्ने बङ्गाल सरकारलाई तर्क दिनु सक्ने मान्छेलाई आज हामीले जिताएर त्यो जग्गामा पठाउन सकेनौँ, नबोल्ने विधायकलाई आज त्यो जग्गामा पठायो, खै आज विधायकले के काम गर्यो पहाडवासीको लागि, पहाडवासीको हितको लागि बङ्गाल विधानसभामा के कुरो बोल्यो, त्यहाँबाट पनि कतिवटा कुरो उदाङ्ग हुन्छ। र त्यसले गर्दाखेरि अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँहरूले जिटिएको जुन चाहिँ मियाद बढाएको कुरोमा अलिकति वक्तव्य दिनुभएको रहेछ, यो राज्य सरकारको विषय हो, जिटिए गोर्खा जनमुक्ति मोर्चा चाहिँ चुनाउ गराउनु पक्षमा हामी छौँ र तयार पनि छौँ र हामीले चुनावी प्रक्रियाद्वारा नै गएर जिटिएमा हामी बस्न चाहन्छौँ भनेर उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ यो चाहिँ सरासर उहाँहरूले ढाँट्नु हुँदैछ गोर्खा जनमुक्ति मोर्चाले, किनभनेदेखि राज्य सरकारलाई पनि थाहा भइसक्यो अब जिटिएमा जुन चाहिँ अहिले मनोनित राज्य सरकारले मनोनित गरेर राखेको मान्छेहरूको क्षमता नदेखेको कारण गर्दाखेरि जिटिए हुँदाहुँदै आज 29 सदस्यहरूको एउटा डेभलपमेन्ट कमिटी जिटिए क्षेत्रमा गठन गरिएको छ, त्यसमा अमर सिंह राईलाई अध्यक्ष बनाइएको छ भनेदेखि पहाडका सम्पूर्ण बोर्डका सदस्यहरूलाई पनि तयारी र सम्मिलित गर्ने काम आज राज्य सरकारले गरेको छ। यहाँबाट के स्पष्ट हुन्छ भनेदेखि यदि उनीहरूले पक्कै गोर्खा जनमुक्ति मोर्चाले जिटिएको चुनाउ गराउने पक्षमा छ भनेदेखि इन रिटर्न लिखित रूपमा राज्य सरकारलाई केन्द्र सरकारलाई दिएको हुनुपर्छ, ढाँटे काम यहाँ गरेको हुनु हुँदैन। आज मनोनित भएर उनीहरू बसिरहेको छ, फेरि यस्तो भ्रमित वक्तव्य उनीहरूले किन दिन्छ, त्यही कारणले भन्दैछौँ हामी तपाईँहरूले जे पनि बोल्नुहुन्छ सोचेर सम्झेर बोल्नुहोस् है, अलिकति राजनीतिकरण राजनीतिज्ञ व्यक्तिहरू नै अगाडि आएर प्रेस गरेको चाहिँ हामी चाहन्छौँ। अनि अर्को कुरो उहाँले एउटा कुरो भन्नुभयो है, गोर्खाल्यान्डलाई धानबारीको धानबारी अरे र अहिले चाहिँ पानी नपरेको कारणले गर्दाखेरि फापरै छरेर हामीले काम चलाइरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामी यहाँबाट जनआन्दोलन पार्टीको युवाका के भन्न चाहन्छौँ भनेदेखि पानी पनि परेको, 105 दिनको आन्दोलन भएको, पहाड बन्द भएको, 13 शहीद भएको, तर त्यो पानीलाई काटेर कुलोमा हाल्ने काम, बङ्गालमा हाल्ने काम चाहिँ कसले गर्यो, गोर्खा जनमुक्ति मोर्चाले गरेको, यही दाजुहरूले गरेको, त्यही कारणले गर्दाखेरि चाहिँ दुधको साँची बिरालो हुने काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अग्रमपन्थीका नेताहरूले गर्नु हुँदैन भन्ने एउटा हाम्रो दाजुहरूलाई पनि सुझाउ छ। दाजुहरू जुन व्यवसायमा हुनुहुन्छ तपाईँहरू ठेकेदारी गर्नुहुन्छ, ठेकेदारी नै गर्नुहोस्, राजनीतिकमा आएर काम गर्नु चाहन्छ हुनुहुन्छ भनेदेखि अध्ययन गर्नुहोस्,
राजनीति गर्नु सिक्नुहोस्, जे मुखमा आए त्यो कुरो तपाईँले नबोल्नुहोस्। किनभनेदेखि आज इलेक्सन कमिसन अफ इन्डियाको भर्सन अनुसार हामीले कुनै पनि जातिको नाममा एउटा पोलिटिकल पार्टीले फ्रन्टल अर्गनाइजेसन बनाउनु सक्दैन। जनआन्दोलन पार्टीले कहिले पनि पहाडमा यस्तो विभाजित काम गर्दैन। गर्दैछ भनेदेखि सरासरी गोर्खा जनमुक्ति मोर्चाले गर्दैछ, तर जापलाई किन आरोप लाउनु उनीहरूले काम गर्दैछ। अनि अर्को कुरो भन्दैछ, जाप र गोरामुमु बङ्गालसँग मिलेको कारणले गर्दाखेरि चाहिँ जनसभा गर्ने अनुमति दिएको। हेर्नुहोस्, अल इन्डिया जनआन्दोलन पार्टी भनेको इलेक्सन कमिसन अफ इन्डियामा एउटा रेजिस्टर्ड पार्टी हो। यो डेमोक्रेसी गणतन्त्र देशमा एउटा राजनीतिक पार्टीले सरकार चलाउँछ, जनआन्दोलन पार्टीलाई कसरी आज पदसभा गर्ने जनसभा गर्ने अनुमति दिँदैन प्रशासनले? हामी त इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर भएको, हामीले पर्मिसन एप्लाई गऱ्यौँ, हाम्रो पर्मिसन ग्रान्टेड भयो, अहिले हामीले गर्दैछौँ है। गोरामुमले पनि गर्दैछ, अन्य अरू राजनीतिक पार्टीहरू जो पहाडमा छ कसले चाहिँ गोर्खाल्यान्डको निम्ति रोडमा आएर जनता सामु आएर जनतालाई सचेत बनाउने काम, साथै रोडमा आएर गोर्खाल्यान्डको कार्यक्रम गरेको छ? छैन। गोर्खा जनमुक्ति मोर्चाले त गर्नु सक्दैन, उनीहरूले खालि विकास र शान्ति भन्दैछ, तर पहाडमा कस्तो खालको विकास र कस्तो खालको शान्ति छ भन्ने कुरो आज जनतालाई भनिबस्नु काम छैन। यो चाहिँ सम्पूर्ण पहाडको जनताले आज जानिसकेको छ। राज्यको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् स्टार मिड टेलिभिजन।